अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसिसी संसदबाट पारित गर्न सत्ताको नेतृत्वकर्ता नेपाली कङ्ग्रेस आतुर देखिएको छ तर गठबन्धनकै अरू दल भने संशोधनकै अडानमा छन् यही बेला सरकारी कार्यदलले एमसिसीबारे थप गोप्य दस्तावेज फेला पारेको दावी गरेको छ अर्थात् जब एमसिसी अघि बढ्न खोज्छ विवाद झनबल झन्छ अहिले त्यही भइरहेको छ प्रधानमन्त्री शेरबहादुर देउबाले एमसिसी छिटो संसदमा लैजान सत्ता साझेदार दलहरूलाई दबाव दिएका छन् एमसिसी पारित गर्न सहमत बनाउने र गठबन्धन पनि कायमै राख्ने दाउमा देउबा देखिन्छन् तर माओवादी केन्द्र र एकीकृत समाजवादी न एमसिसीलाई यथावस्थामा पारित गर्न तयार छन् न त गठबन्धनमा दूरी बढाउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सोमबार पनि प्रधानमन्त्री देववालाई भेटेर सहमतिको थप प्रयत्न गर्न आग्रह गर्नुको कारण पनि त्यही हो संशोधन बिना संसदबाट पारित गर्न हुन्न भन्ने उनीहरूको अडानले गठबन्धनलाई टुङ्गोमा पुग्न थप अप्ठ्यारो पारेको छ संविधानमाथि खतरा अझै पनि छ यथावतै छ त्यस हदसम्म चाहिँ कुलिसन कायम रहनुपर्छ भन्ने देखिन्छ देखाउँछ त्यो एजेन्डा यथावत रहँदासम्म चाहिँ MCC सक्षी, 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 तर अहिलेको पछिल्लो समयमा आउँदाखेरि एमसिसीको इस्यु र अमेरिकासँग रिलेसनको इस्यु आउँदाखेरि राष्ट्रियताको इस्यु मेजर भनेर आएको चाहिँ छ राष्ट्रियताको इस्युमा पाँच दल एक ठाउँमा रहन सक्छ सक्दैन भन्ने प्रश्न नै हो राष्ट्रियता इस्यु भनेको त जीवन मरणको इस्यु हो तनाव छ अहिले राजनीतिक दल पाँच दलीय गठबन्धनभित्र तनाव छ तर यो तनाव गठबन्धन फुटाउने प्रकारको पनि छैन र यो तनाव एमसिसी कुनै हालतमा पास नगरीकन हुँदैन भन्ने कुराको बाध्यकारी पनि छैन नेपाली काङ्ग्रेसले एमसिसीलाई सदनमा पेश गराउने र त्यहीँबाट सहमतिमा पुग्न बाध्य पार्ने रणनीतिमा छ सदनमा अघि बढाउन सके एमालेलाई देखाएर सहयात्री दललाई तर्साउने काङ्ग्रेसको दाउ देखिन्छ सबै पोलिटिकल पार्टी मिलाएर यसलाई अनुमोदन गरौँ भनेर हाम्रो पार्टी सभापति शेरबहादेवाले प्रधानमन्त्रीले सबैसँग सबै भन्नुभएको छ यसमा प्रतिपक्षी दलको नेता पनि सकारात्मक भएको पाएको छ भने सत्तारूढ दलकै केही नेताहरू पनि भित्र रूपमा सकारात्मक देखिए पनि बाहिरी रूपमा उहाँहरू अलिकता दा दोधारे मनस्थितिमा आउनुहुन्छ एमाले त एमसिसी गठबन्धनमा रणाको मचिने माध्यम बनोस् भन्ने चाहन्छ चा। आफू सत्तामा हुँदा पारित गर्नुपर्ने भनिरहेको एमाले अहिले विपक्षीमा पुग्दा चासै नभएको जस्तो गरिरहेको छ भएका नभएका चाहिँता नचाहिँदा यसका विषयवस्तुहरूलाई चाहिँ उछाल्ने काम गर्नुभयो जसले गर्दाखेरि यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध प्रयोग गर्ने हतियारको रूपमा उहाँले युज गर्नु खोज्नुभयो अब त्यो जुन चक्रव्यूह गर्नु त्यसमा आफै अहिले फस्नु भएको छ हामी त रमिता दुई हजार चौहत्तरमा नेपाल र अमेरिका बिच सम्झौता भएको एमसिसी संसदमा दर्ता भएको दुई हजार छिहत्तर असारमै हो झन्डै पचपन्न अर्ब रुपियाँको उक्त अमेरिकी सहयोग परियोजना राष्ट्रिय हित अनुकूल कि प्रतिकूल भन्ने विवादमा मुख्य दलहरूले आफू अनुकूल व्याख्या गर्दा एमसिसी प्रकरण झन् पेचिलो बनिरहेको छ राष्ट्रिय राजनीतिलाई नै उथलपुथल पार्न खोजेको एमसिसी प्रकरणमा राष्ट्रिय सहमति नहुनुलाई जायज मान्न सकिन्न कान्तिपुर समाचारका लागि क्यामरामा रूपक कोइरालाका साथ बाबुराम तिमेलसिन्हा र आचार्य काठमाडौँ